दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्यूज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। यदि तपाई कृषालाको हत्यारा छिटो भन्दा छिटो पत्ता लागोस् र यो घटना सम्पूर्ण नेपाली सामु पुर्याउन चाहनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला, शेयर गरेर आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला। उदयपुरको त्रियुगा नगरपालिका छ कि 16 वर्षीय किशोरी कृषाला चौधरीको बलात्कारपछि विभत्स तरिकाले हत्या गरिएको छ। घटना भएको 2 हप्ता बितिसक्दा पनि प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन। साउन 13 गते बुधबार 2 बजेतिर उदयपुरको त्रियुगा नगरपालिकाकी 16 वर्षीय कृषाला चौधरी घरबाट बाहिर गएकी थिइन् र त्यही दिन उनको अन्तिम दिन हुन पुगेको छ। कृषाला घरमा कसैलाई पनि केही नभनिकन गएकी थिइन्। अरू समयमा कतै बाहिर जाँदा आफ्नो घर परिवारका मान्छेलाई यहाँ जान्छु भनेर जाने कृषाला त्यस दिन भने कसैलाई पनि केही नभनिकन गएकी थिइन्। साँझसम्म पनि छोरी घर नआएपछि आमा बुवाले कृषालाको खोजी कार्य गरिरहेका थिए र आफन्तहरूकोमा बुझिरहेका थिए। खोजबिन हुँदै जाँदा जङ्गलमा लास भेटिएको खबर बाहिर आएको थियो। कतै आफ्नै छोरी त होइन भनेर शङ्का लागेर कृषालाका आमा बुवा लास भेटिएको ठाउँतिर गएका थिए। सब प्रहरीले प्लास्टिकमा हालेर अस्पताल लगिसकेको हुनाले कृषालाका आमा बुवा पनि अस्पताल पुगेका थिए। कृषालाको अनुहार पुरा जलेको जस्तो देखिएको छ, एसिड हालेको अनुमान गरिएको छ। त्यसै गरी हातको नङको मासु थिएन, या भनौँ कृषालाको एकपट्टिको शरीर सकुशल थियो भने अर्कोपट्टिको शरीर विभत्स अवस्थामा भेटिएको थियो। कृषालाका आमा बुवाले उसले हातमा लगाएको बाला, घाँटीमा लगाएको बुटी, कपडा र सानोमा आगोले पोल्दा बसेको दागको आधारमा यो सब आफ्नो छोरी कृषालाको भएको पुष्टि गरेका थिए। यदि उसले लगाएका कपडा, बुटी र दागले चिन्न नसकेको भए त्यो सब कसको भनेर चिन्न सक्ने अवस्थामा सब थिएन। धरानमा पोस्टमार्टम गरेपछि परिवारले सब बुझेका थिए र कृषालाको बिहिबारको दिनमा अन्त्येष्टि गरिएको थियो। घटना भएको यत्रो दिन हुँदा पनि हत्यारा पत्ता लाग्न सकेको छैन, तर प्रहरीले हत्याराको आशंकामा 3 जनालाई पक्राउ गरेको छ र यो घटनाको बारेमा थप अनुसन्धान भइरहेको छ। बानी बेहोरा राम्री भएकी मिलनसार कृषालालाई कसले यस्तो गर्यो भनेर कसैमाथि पनि शङ्का गर्न सक्ने अवस्था नभएको आफन्तले बताएका छन्। कृषालाका बुवाका अनुसार प्रहरीसँग गरिएको कुराकानीमा प्रहरीले जसरी पनि हत्यारा पत्ता लगाएर कडा कारवाही गर्ने र न्याय दिलाउने आश्वासन दिएका छन् र अनुसन्धानलाई गहिरो र संवेदनशील तरिकाले अगाडि बढाइरहेको जानकारी दिएका छन्। त्यही आशमा कृषालाका आमा बुवा छोरीको हत्यारा पक्राउ पर्ने आशमा बसिरहेका छन्। कृषाला घरबाट निस्केर गएपछि खोजी गर्ने क्रममा 2-3 दिनपछि फोन गर्दा फोन लागेको थियो, तर कृषालाले फोन उठाएनन्। त्यसपछि उनलाई फोन लाग्न छोडेको थियो। छोरी हराएपछि उमेर पुगेकी छोरी कतै गएकी छ कि भन्दै प्रहरीमा उजुरी नगरी आफन्तहरूसँग छोरीको बारेमा बुझ्दै गर्दा 81 शव भेटिएको थियो। जङ्गलमा ठुलो सखुवाको बोटमुनि पानीले भत्काएर खाल्टो बनाएको र सखुवा रुखको जरा निस्किएको त्यो खाल्टोमा कृषालाको शव भेटिएको थियो र शवलाई सेउलाले छोपिएको थियो। पछि शव गनाउन थालेपछि जङ्गलमा घाँस दाउरा गर्न गएका व्यक्तिले शव देखेका थिए र प्रहरीलाई खबर गरेका थिए। कृषाला घरबाट बाहिर जाँदै गर्दा फोनमा कुनै व्यक्तिसँग बोल्दै गएको स्थानीयहरूले देखेका थिए र कृषालाका आमा र बुवाले पनि त्यही फोन गरेर बोलाउने व्यक्तिले नै हत्या गरेको आशंका गरेका छन्। देशमा निर्मलाले अहिलेसम्म न्याय नपाएको अवस्थामा प्रहरीले कृषालाको घटना बाहिर ल्याउन धेरै समय लगाएको अवस्थामा यो घटनाको दोषी पनि छिट्टै पत्ता लाग्ने र कृषालाले न्याय पाउने कुरामा आशंका पैदा भएको छ। तर प्रहरीले कृषालाको हत्यारा जसरी पनि पत्ता लगाउने आश्वासन दिएको हुँदा कृषालाका आमा बुवा त्यही आशमा बसेका छन्।